ओके, सदा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई क्लास 12 मा आज पनि तपाईहरुलाई म वेलकम गर्न चाहन्छु। बिजनेस स्टडिज लिएर म प्रहलाद सापकोटा, प्रगति सेकेन्डरी स्कुल। आजको हाम्रो विषयवस्तु भनेको विद्यार्थी भाइ बहिनीहरू पहिलो च्याप्टर छ व्यवस्थापनको प्रकृति भन्ने छ, यो नेचर अफ म्यानेजमेन्ट भन्ने छ। बिजनेस स्टडिजमा विद्यार्थी भाइ बहिनीले पहिलो च्याप्टरमा यो लेक्चर 12 लगाएर अथवा 12 घण्टा लगाएर पढ्नुपर्ने भन्ने हाम्रो सिलेबस छ। यसमा विद्यार्थी भाइ बहिनीले पढ्नुपर्ने कुरा के हो त भन्दाखेरि तपाईले यो पढिसकेपछि यो च्याप्टर स्टडी गरिसकेपछि यसमा तपाईले म्यानेजमेन्ट भनेको के हो, व्यवस्थापन भनेको के हो, व्यवस्थापनको अर्थको बारेमा विद्यार्थी भाइ बहिनीले नलेज लिनु हुनेछ। त्यसैगरी आएर व्यवस्थापनका विशेषताहरू के छन् हैन, विशेषताहरू के हो, क्यारेक्टरिस्टिक अर फिचर अफ म्यानेजमेन्ट भन्ने बारेमा तपाईले डिस्कसन गर्न सक्नुहुन्छ। त्यसपछि व्यवस्थापन एउटा कला हो, व्यवस्थापन एउटा विज्ञान हो, व्यवस्थापन एउटा पेशा हो भन्ने बारेमा विद्यार्थी भाइ बहिनीले अध्ययन गर्नुहुनेछ। व्यवस्थापन कला हो भन्ने बारेमा तपाईले के बुझ्नु भएको छ यसलाई चर्चा गर्नुहोस्। अर्थात् व्यवस्थापनलाई विज्ञान भन्न सकिन्छ भने तपाई कसरी बुझ्नुहुन्छ यसलाई भन्नुहोस् भन्न तपाईलाई क्वेशन आउन सक्छ। व्यवस्थापन एउटा पेशा हो भन्ने बारेमा पढ्नु हुनेछ। त्यसैगरी यो च्याप्टरमा तपाईले अर्को व्यवस्थापन र प्रशासनमा के फरक छ, व्यवस्थापन भनेको के हो, प्रशासन भनेको के हो, यसमा के डिफरेन्ट छ, के कम्पेयर गर्न सक्नुहुन्छ यसमा भन्ने बारेमा तपाईले चर्चा गर्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीले अर्को पढ्नुहुन्छ भने मतलब व्यवस्थापनको कार्य, व्यवस्थापनको प्रक्रिया, व्यवस्थापन एउटा व्यवस्थापकले संगठनमा कस्ता कस्ता काम गर्नुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नुहुनेछ। त्यसगरी लास्टमा तपाईहरुले जान्नुहुनेछ कि व्यवस्थापनका तहहरू, व्यवस्थापनका विभिन्न तहहरू हुन्छन्, ती तहहरूको बारेमा तपाईले जान्नुहुनेछ। यी यावत कुराहरूको बारेमा तपाईले पहिलो च्याप्टरमा पढ्नुहुनेछ र एक्जामिनेसन भ्यू पोइन्टबाट भन्यो भने यसबाट तपाईलाई म्याक्सिमम 18 मार्क्स लङ क्वेशन पनि आउन सक्छ। एउटा प्राय गरेर एउटा क्वेशन त स्योरै आउँछ यो च्याप्टरबाट विद्यार्थी भाइ बहिनीहरू, त्यसमा राम्रोसँग अध्ययन गर्नुहुनेछ भन्ने मैले एक्सपेक्ट गरेको छु। विद्यार्थी भाइ बहिनीले पहिलो च्याप्टरमा यो नेचर अफ म्यानेजमेन्ट भन्ने पहिलो च्याप्टर छ, यसबाट तपाईहरुले यी कुराहरूको बारेमा लर्निङ अब्जेक्टिभ भन्ने मैले देखाएको छु, यी विषयमा तपाईले अध्ययन गर्नुहुनेछ है त। तपाईहरुले स्क्रिनशट गर्न सक्नुहुन्छ अथवा नोट गर्न सक्नुहुन्छ। विशेष गरी नोट गर्नुपर्ने कुराहरू भनेको अब आउँदैछ, मैले भन्दै जान्छु, तपाईले नोट गर्दै गर्नु होला, म बिस्तारै लान्छु। आज म विद्यार्थी भाइ बहिनीलाई कन्सेप्ट एन्ड मिनिङ अफ म्यानेजमेन्टको बारेमा अलि बढी चर्चा गर्छु र अर्कोसम्म भएसम्म फिचरको बारेमा पनि जान्छु है त। ओके, आउनु सुरु गरौँ विद्यार्थी भाइ बहिनीहरू। व्यवस्थापनको धारणा तथा अर्थ अर्थात् कन्सेप्ट अफ म्यानेजमेन्ट भन्ने बारेमा व्यापक चर्चा गरौँ। के हो त व्यवस्थापन हैन, व्यवस्थापनको धारणा के छ, कसरी व्यवस्थापनलाई हामीले कसरी वर्णन गर्न सक्छौँ, के हो व्यवस्थापन भन्ने बारेमा अझ यसलाई हामी व्यापक रूपमा छलफल अगाडि बढाउँ। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू व्यवस्थापन भनेको एक किसिमको एउटा प्रबन्ध मिलाउने हो हैन, म्यानेज गर्ने हो। किनभने कुनै पनि संगठनको लक्ष्य एउटा निश्चित लक्ष्य हासिल गर्नको लागि तोकिएको हुन्छ, एउटा तोकिएको लक्ष्य हासिल गर्नुपर्ने हुन्छ। त्यो लक्ष्य हासिल गर्नको लागि व्यवस्थापनमा विभिन्न स्रोत साधनहरू उपलब्ध हुन्छन्। मानवीय स्रोतहरू हुन सक्छन्, मेन पावर भन्छौँ त्यसलाई हामी, मेसिनहरू हुन सक्छन्, त्यसरी विधि मेथड हुन सक्छ, मेटेरियल हुन सक्छ, मनी हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एउटा संस्थामा 5 वटा यम हुन्छ, 5 यम भन्छौँ। 5 यम भनेको पहिलो यम भनेको मेन पावर है, मेन पावर, मेसिन, मेथड, मनी, मेटेरियल, यस, यसलाई भन्छ स्रोत साधनहरू। यी स्रोत साधनहरूको बारेमा, यी स्रोत साधनहरूसँग सम्बन्धित कार्य, यी स्रोत साधनहरूको प्रबन्ध मिलाउनेसँग सम्बन्धित कार्य नै एउटा सामान्य ढङ्गबाट भनियो भने व्यवस्थापन हो। कुनै पनि संस्थामा उपलब्ध हुने स्रोत साधनहरूको कुशल प्रबन्ध मिलाउनुलाई व्यवस्थापन भनिन्छ। चाहे त्यो व्यवस्थापन सानो होस्, चाहे त्यो व्यवस्थापन ठुलो होस्, किनभने त्यसको केही न केही लक्ष्यहरू हुन सक्छन्, त्यसको कुनै न कुनै त्यसको उद्देश्य हुन्छ। ती उद्देश्य पुरा गर्नको लागि त्यो व्यवस्थापनमा भइ गरेका
उपलब्ध भइरहेका स्रोत साधनहरूको प्रबन्ध मिलाउने, कसरी गर्ने, के काम गर्ने, त्यो प्रबन्ध मिलाउने, योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, समन्वय गर्ने जस्ता क्रियाकलापहरूबाट समाज, उत्पादक, सामान सबैलाई सन्तुष्टि गरिदिने कार्यलाई हामी के भन्छौँ, व्यवस्थापन भनेर भन्नुपर्छ। विद्यार्थी भाइ बहिनीले यहाँ हेर्नुहोस्, मैले छोटो एउटा तपाईँलाई केही दिन चाहिरहेको छु, यहाँ ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, हामीले के भनेको छौँ, अङ्ग्रेजी शब्द म्यानेजमेन्टलाई छुट्याएर हेर्दा म्यानेज एन्ड मेन प्लस टी, म्यानेज प्लस मेन प्लस टी भनेर देख्नुभयो होला स्लाइडमा। म्यानेज भनेको व्यवस्था, मेन भनेको मानिस, टी भनेको फ्याकल्टी, कौशलता, ट्याक्टफुल्ली है, ट्याक्टफुल्ली अर्थात् कौशलता भन्छौँ। अर्थात् व्यवस्थापन भन्नाले ती मानिसहरूको कौशलतापूर्ण व्यवस्थित गर्ने, ती उपलब्ध भएको स्रोत साधनहरूको कौशलतापूर्वक व्यवस्थित गर्ने कार्य नै भन्ने बुझिन्छ है। त्यसै अर्को तपाईँले हेर्नुहोस् त, यहाँ सङ्गठनको उद्देश्य हासिल गर्नको लागि आवश्यक पर्ने साधनहरूको सङ्कलन गर्ने, तिनीहरूको समन्वय गर्ने तथा व्यवस्थित ढङ्गले परिचालन गर्ने समग्र प्रक्रियालाई व्यवस्थापन भन्नुपर्छ। हेर्नुहोस् है, मैले के भनेको छु भाइ बहिनीहरू, के चाहिन्छ त उद्देश्य हासिल गर्नलाई त आवश्यक पर्ने विभिन्न के एउटा सङ्गठन संस्थाको लक्ष्य हुन्छ नि। मेरो चाहिँ भविष्यमा 1 वर्षमा म यति नाफा कमाउँछु, 2 वर्षमा मेरो नाफा यति कमाउँछु, अर्थात् स्कुलले हेर्ने भनेदेखि अब यो यसपालि 77 सालमा म यतिजना विद्यार्थी पढाउँछु होइन। चाहे त्यो संस्था ठुलो होस्, चाहे त्यो संस्था सानो होस्, चाहे त्यो संस्था व्यापारिक संस्था होस्, चाहे त्यो संस्था समाज सेवा गर्ने सरकारी संस्था होस्, जुनसुकै संस्थाको पनि एउटा निश्चित लक्ष्य हुन्छ। त्यो लक्ष्य हासिल गर्नको लागि एउटा साधनहरूको सङ्कलन गर्ने, के साधनहरूबाट त्यो लक्ष्य हासिल गर्न सकिन्छ त्यसको उपलब्ध कलेक्सन गर्ने, तिनीहरूको तालमेल मिलाउने र तिनीहरूलाई परिचालन गर्नेसँग सम्बन्धित समग्र प्रक्रिया नै के हो त, व्यवस्थापन हो। अर्को शब्दमा भन्ने हो भने तपाईँलाई मैले होइन भनेको कुरा फेरि स्लाइडमा प्रेजेन्ट गरिरहेको छु विद्यार्थी भाइ बहिनीहरू। व्यावसायिक सङ्गठनको उद्देश्यहरू प्राप्त गर्नको लागि 5 यम, हेर्नुहोस् त 5 वटा यम हुन्छ। मेन, मेसिन, मेटेरियल, मनी एन्ड मेथड। वी मस्ट युज 5 यम। मस्ट बी केयरफुल स्टुडेन्ट। मेन भनेको मानव संसाधन, मानिस, मेन पावर। मेसिन भनेको थाहा छँदैछ यन्त्र, सामग्री मेटेरियल, मनी पुँजी र अर्को मेथड विधि होइन। कस्ता कस्ता मानिस चाहिन्छ, त्यो काम गर्न कस्तो मेसिन चाहिन्छ, कुन मेटेरियलको प्रयोग गर्नुपर्छ, पैसा कति चाहिन्छ, पुँजी कति चाहिन्छ र कुन विधिबाट चाहिँ काम गर्ने हो त हो। त्यस्ता मानिस वा गैर मानिस, मानवीय तथा गैर मानवीय स्रोतहरूको प्रभावकारी रूपमा तालमेल मिलाउने, समन्वय गर्ने, कुशलताका साथ प्रबन्ध मिलाउनु नै के हो त, व्यवस्थापन हो भनेर विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले अर्को स्लाइड देख्न सक्नुहुन्छ। मैले होइन भनेको कुरा हेर्नुहोस् त भाइ बहिनीहरू, चाहे त्यो संस्था सानो होस्, चाहे त्यो संस्था ठुलो होस् होइन, चाहे त्यो संस्था जुनसुकै तरिकाले सरल वा जटिल जुनसुकै कार्यको लागि पनि, कस्तो काम गर्न खोजेको जुनसुकै काम गर्नलाई पनि एउटा कुशल व्यवस्थापकको आवश्यक पर्छ नि होइन। त्यो कुशल व्यवस्थापनलाई प्रभावकारी रूपले सङ्गठनलाई सञ्चालन गर्नुपर्छ। त्यो सञ्चालन गर्ने सिलसिलामा विभिन्न किसिमका स्रोत साधनहरूको सङ्कलन गर्नुपर्छ र सङ्कलित स्रोत साधनहरूलाई परिचालन गर्ने। पहिला सुरु सङ्कलन गर्ने, कलेक्टिङ गर्नु पर्यो हामीले होइन। रिक्वायरमेन्ट, रिक्वायर्ड मेटेरियल, रिक्वायर्ड फोएम, कति के चाहिन्छ, साधनहरू के चाहिन्छ, त्यसलाई कसरी चाहिँ हाउ टु मोबिलाइज, हाउ टु कलेक्ट द रिक्वायर्ड 5 यम एन्ड हाउ टु मोबिलाइज दिस 5 यम। 5 वटा यमलाई कसरी कलेक्ट गर्ने र त्यसलाई कसरी परिचालन गर्ने भन्नेसँग सम्बन्धित कार्यलाई के भन्नुपर्छ त, के भन्छौँ हामी यसलाई व्यवस्थापन भनेर भन्नुपर्छ है त। अब तपाईँहरूले त्यसै गरी वास्तवमा व्यवस्थापनलाई हामीले इनपुट, प्रोसेस र आउटपुटको रूपमा लिन्छौँ। यहाँ हेर्नुहोस् है, एउटा प्रक्रिया व्यवस्थापन सधैँभरि इट इज द अनगोइङ प्रोसेस भन्छौँ, कन्टिन्युअस प्रोसेस। म्यानेजमेन्ट कहिले पनि टुङ्गिँदैन भाइ बहिनीहरू, व्यवस्थापन कहिले पनि टुङ्गिँदैन। व्यवस्थापन एउटा प्रक्रियाको रूपमा लिन सकिन्छ है। व्यवस्थापन एउटा के हो, प्रक्रिया हो। प्रक्रिया भन्ने बित्तिकै के हुन्छ, त्यहाँ
इनपुट हुन्छ, अर्को के हुन्छ आउटपुट हुन्छ। इनपुट भनेको के हो त? इनपुट भनेको प्राप्त गर्ने के हो त? जनशक्ति हुन सक्छ, चाहिन्छ। कुनै पनि संस्था हाँक्नलाई के चाहियो? जनशक्ति चाहियो, पैसा चाहियो, सामग्री चाहियो, मेसिन चाहियो, विधि चाहियो। दिज आर द इनपुट अफ द प्रोसेस। एन्ड त्यसलाई योजना बनाउने, संगठन गर्ने, निर्देशन तथा नियन्त्रण गर्ने क्रियाकलापबाट सामान, सेवा, उत्पादकत्व, सन्तुष्टि वा सूचना चाहिँ यसको के हो त? आउटपुट हो। पहिला कलेक्सन गर्ने र त्यसलाई योजना, संगठन, निर्देशन र नियन्त्रण गरेर चाहिँ तिनीहरूलाई सन्तुष्ट दिने, होइन, संस्थाको स्टेक होल्डरहरूलाई सन्तुष्ट दिने प्रतिफलको रूपमा चाहिँ आउँछ तिनीहरू चाहिँ सूचनाहरू चाहिँ, है त। हेर्नुहोस् त, अब हामी के बुझ्नुपर्छ भन्दा यो सामान्य अर्थमा व्यवस्थापन भनेको एउटा प्रबन्ध मिलाउने रहेछ भन्ने कुरा बुझ्यौँ। कुशल व्यवस्थापन भनेको चाहिँ संस्थामा आवश्यक पर्ने क्रियाकलापहरूको अथवा सोच साधनहरूको प्रबन्ध गर्ने र त्यसलाई परिचालन गरेसँग सम्बन्धित समग्र क्रियाकलापलाई, प्रक्रियालाई व्यवस्थापन भनेर भन्नुपर्छ। व्यवस्थापनलाई विभिन्न विद्वानहरूले विभिन्न ढङ्गबाट परिभाषित गरेको पाउनुहुन्छ भाइ बहिनीहरूले। एउटा हुन्छ फङ्सनल कन्सेप्ट अफ म्यानेजमेन्ट, अर्को हुन्छ लिडरसिप कन्सेप्ट अफ म्यानेजमेन्ट, एउटा व्यवस्थापनको कार्यगत अवधारणा भन्ने हुन्छ। कार्यगत अवधारणा व्यवस्थापनका सन्दर्भमा यसका कार्यहरूलाई महत्त्व दिए, कामहरू के काम गर्ने त, अब संस्थालाई कसरी हाँक्ने, संस्थामा के भित्र के कार्यहरू आवश्यक पर्छ, के काम गर्नुपर्छ, त्यो कार्यसँग सम्बन्धित कामलाई महत्त्व दिने धारणालाई, दृष्टिकोणलाई चाहिँ फङ्सनल कन्सेप्ट अफ म्यानेजमेन्ट भनेर भन्नुपर्छ। यसमा के गरिन्छ त? त्यसपछि के हो त यो फङ्सनल कन्सेप्ट म्यानेजमेन्ट भन्नको लागि चाहिँ हामीले हेर्नुहोस् है, काम गर्नु पर्यो। के काम गर्ने त भन्दाखेरि योजना बनाउने, संगठन गर्ने, निर्देशन दिने, कर्मचारीको व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने काम नै के हो? व्यवस्थापन हो। ल हेर्नुहोस् है त, अब फङ्सनल कन्सेप्ट म्यानेजमेन्टले के भन्यो त भन्दाखेरि यो अवधारणा अनुसार कुनै पनि सङ्गठनको, संस्थाको लक्ष्य हासिल गर्न लागि त्यसको योजना बनाउने, त्यसको संगठन गर्ने, निर्देशन दिने, कर्मचारीको व्यवस्थापन गर्ने तथा नियन्त्रण गर्ने कार्य नै के हो? व्यवस्थापन हो भनेर भन्छौँ। व्यवस्थापनको म्यानेजमेन्ट हो। तपाईँ अहिले कमर्सको स्टुडेन्ट, व्यवस्थापनको स्टुडेन्ट, अब व्यापक तपाईँ व्यवस्थापन पढ्दै हुनुहुन्छ भने अब तपाईँले बुझ्नु पर्यो कि व्यवस्थापनको काम के रहेछ त? व्यवस्थापन काम भनेको योजना बनाउने रहेछ। के, कहाँ, कति, कसरी गर्ने, होइन, कुन काम गर्ने योजना बनाउनु पर्यो। बिना योजना तपाईँले जसरी आज एउटा मसँग पढ्नको लागि तपाईँले बिहान उठेर सोच्नुभयो म पढ्छु, होइन, म यहाँ गएर पढ्छु, म यो आज सरसँग पढ्छु भने तपाईँ पहिले प्लान गरेर आउनु भएको छ नि त। हो त्यसरी संस्था हाँक्नलाई पनि पहिला के गर्ने, कसरी गर्ने, किन गर्ने, के चाहिन्छ योजना बनाउनु पर्यो। संगठन गर्ने, काम, कर्तव्य, अधिकारको बाँडफाँड गर्ने, निर्देशन दिने, गाइड गर्ने, के कर्मचारी, कस्ता स्टाफहरूको आवश्यक पर्छ, होइन, तिनीहरूको अनि नियन्त्रण गर्ने, यी कुराहरू चाहिँ व्यवस्थापनको कार्य हो भनेर भन्नुपर्छ। अब व्यवस्थापनको कार्यगत अवधारणालाई हेनरी फोयलले चाहिँ यसरी भन्नुभएको छ। हेर्नुहोस् त, टु म्यानेज इज टु फोरकास्ट एन्ड टु प्लान, टु अर्गनाइज, टु कमान्ड, टु कोअर्डिनेट एन्ड टु कन्ट्रोल भनेर भन्नुभएको छ। व्यवस्थापनको विभिन्न विद्वानहरूले यो कार्यगत अवधारणामा विभिन्न ढङ्गबाट परिभाषित गरेको पाइन्छ, जसमध्ये हेनरी फोयलका अनुसार व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु, अनुमान गर्नु, पहिचान गर्नु, योजना बनाउनु, संगठन गर्नु, आदेश दिनु र समन्वय गर्नु र नियन्त्रण गर्नु हो भनेर हामीले कार्यगत अवधारणा भनेर भन्छौँ। यो भयो व्यवस्थापनको कार्यगत अवधारणा। त्यसैले हामीले यो अवधारणाबाट के बुझ्यौँ त, के प्रश्न पार्यौँ यो अवधारणाबाट भन्दाखेरि व्यवस्थापनको यस कार्यगत अवधारणा अनुसार योजना बनाउने, लक्ष्मण केही सुन्नु छ? लक्ष्मण छैन सर। ओके, माइक म्युट गर्नु होला। व्यवस्थापनको यस कार्यगत अवधारणा अनुसार हामीले के बुझ्नुपर्छ निष्कर्षमा भन्दाखेरि योजना बनाउने, संगठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने तथा नियन्त्रण गर्ने कार्य नै व्यवस्थापन हो भनेर भन्नुपर्छ। यो चाहिँ भयो फङ्सनल। हामीले के भन्यौँ? हामीले एउटा आफ्नो परिभाषा दियौँ व्यवस्थापनको बारेमा। व्यवस्थापनका दृष्टिकोणलाई दुई भागमा विभाजन गरिन्छ। पहिलो छ व्यवस्थापनको कार्यगत अवधारणा, त्यसै अर्को छ कार्यगत अवधारणा भनेको के हो भन्ने कुरा पनि पढ्यौँ।
त्यसको विद्वानको भनाइ राख्यौँ एउटा र त्यसलाई निष्कर्षमा ढाल्यौँ। र अर्को हामीले पढ्नुपर्छ यहाँ व्यवस्थापनको नेतृत्वगत अवधारणा, लिडरसिप कन्सेप्ट अफ म्यानेजमेन्ट। लिडर गर्ने लिडरसिप कन्सेप्ट अफ म्यानेजमेन्टमा चाहिँ के भनिन्छ भन्दाखेरि हेर्नुहोस् त, व्यवस्थापनको सन्दर्भमा नेतृत्वलाई महत्त्व दिने, अहिले चाहिँ फङ्सनलमा कामलाई महत्त्व दिने दृष्टिकोण थियो भने अब यसलाई नेतृत्वलाई महत्त्व दिने दृष्टिकोणलाई व्यवस्थापनको नेतृत्वगत अवधारणा भनेर भन्नुपर्छ। यसमा विभिन्न विद्वानहरूको विचारमा हामीले के बुझ्नुपर्छ भन्दा कुनै व्यक्ति तथा समूहको नेतृत्व प्रदान गरी साङ्गठनिक लक्ष्य प्राप्त गर्न उनीहरूद्वारा काम गराउनुलाई व्यवस्थापन भनिन्छ। ल हेर्नुहोस् है, अर्को आयो। व्यवस्थापन भने के छ? आफू पनि गर्ने र आफू सँगसँगै अरू अनुयायीहरूलाई, अधीनस्थ कामदार कर्मचारीहरूलाई सँगसँगै राखेर आफू चाहिँ नेतृत्व प्रदान गर्ने, यसरी गर्नुपर्छ भनेर सिकाउँदै जाने र आफू पनि सँगसँगै काम गर्ने र उनीहरूद्वारा काम लिने, विशेष गरी आफ्ना तल्लो तहका मातहतका कामदार कर्मचारीहरूद्वारा काम गराउनु, उनीहरूलाई काम गराउनु, उनीहरूलाई काम लगाउनुलाई चाहिँ के हो त? अब व्यवस्थापन हो। हेर्नुहोस् है, तपाईँले यसरी गर्ने, तपाईँले यो गर्ने, तपाईँले यो गर्ने भनेर चाहिँ सबैको काम बाँडफाँड गर्ने कुरा, जसले गर्दा सङ्गठनको साझा लक्ष्य हासिल गर्न सकियोस्। सबैको उद्देश्य भनेको सङ्गठनको साझा लक्ष्य हो। लक्ष्य विभिन्न प्रकारका हुन सक्छन् होइन, नाफा कमाउने उद्देश्य, सेवा दिने उद्देश्य होइन, उत्पादकत्व बढाउने उद्देश्य, ग्राहकलाई सन्तुष्टि दिने उद्देश्य, विभिन्न किसिमको उद्देश्य हुन्छ। जो साझा उद्देश्य प्राप्त गर्नको लागि आफू पनि सँगसँगै जाने, आफूले नेतृत्व लिने र आफ्ना मातहतका कामदार कर्मचारीहरू अथवा जसलाई हामी फलोअर्स भन्छौँ, अनुयायीहरूलाई चाहिँ काम गराउने, उनीहरूलाई काम गराउनु, उनीहरूद्वारा काम लिनुलाई चाहिँ के भन्नुपर्छ? व्यवस्थापन भन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले व्यवस्थापनको नेतृत्वगत अवधारणाबाट सिक्छौँ। यसमा यो नेतृत्वगत अवधारणाबाट पनि हामीले विभिन्न विद्वानहरूको भनाइ राख्न सक्छौँ, जसमध्ये एउटा भनाइ छ मेरी पार्कर फोलेटका अनुसार। मेरी पार्कर फोलेट, according to the Mary Parker Follett, management is the art of getting things done through other people भन्छौँ। हेर्नुहोस् है भाइ बहिनीहरू, मेरी पार्कर फोलेटले के भन्नुभयो भन्दाखेरि व्यवस्थापन भनेको मानिसहरूबाट काम गराउने एउटा कला हो। आफू पनि गर्ने हो, आफू पनि लागि मर्ने हो, आफूले चाहिँ नेतृत्व दिने हो। आफू व्यवस्थापन आफैले काम गर्दै हिँड्दैन। फेरि यो कुरा क्लियर हुनुहोस्, म्यानेजरले सबै काम म्यानेजरले गर्ने, म्यानेजर त म्यानेज गर्ने काम गर्यो, प्रबन्ध मिलाउने काम गर्यो। वास्तविक काम कसले गर्ने त भन्दाखेरि अरूद्वारा गराउने होइन। त्यस कारण व्यवस्थापन भने के हो त भन्दाखेरि अरू मानिसहरूबाट काम गराउने एउटा के रहेछ? कला रहेछ। चाहिँ म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ डन थ्रु अदर पिपल भन्छौँ। एकदम क्लियर छ, स्पष्ट ढङ्गबाट तपाईँले बुझ्नु होला। यो सेन्टेन्स भाइ बहिनी कहिले पनि नबिर्सुनुहोस् है भाइ बहिनीहरू। अब तपाईँको म्यानेजमेन्टको स्टुडेन्ट, तपाईँ कमर्सको विद्यार्थी, अब सधैँभरि तपाईँ भोलि पर्सि म्यानेजर बन्दै हुनुहुन्छ। तपाईँ म विद्यार्थी भाइ बहिनीलाई म्यानेजर बनाउनुतिर लागिरहेको छु। तपाईँ अब म्यानेजर, यो सब्जेक्ट पढेपछि तपाईँ म्यानेजर बन्ने हो, एउटा संस्था हाँक्ने एउटा व्यक्ति हो होइन हो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ अरूद्वारा काम लिनु पर्यो हो। अरूद्वारा काम लिने एउटा कला हो, द्याट इज म्यानेजमेन्ट। म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ डन थ्रु अदर पिपुल भनेर भन्नुपर्छ। भाइ बहिनीहरू, यो चाहिँ हामीले दुईवटा अवधारणाबाट हेर्यौँ र यसबाट हामीले निष्कर्षमा के हेरौँ? यो अवधारणाको निष्कर्ष भन्दाखेरि लक्ष्य हासिल गर्नको लागि अन्य व्यक्तिहरूद्वारा तथा उनीहरूसँगै काम सम्पन्न गराउने एउटा कला हो भन्ने कुरा बुझ्नु पर्यो। इट इज द आर्ट, यस, इट इज द आर्ट अफ गेटिङ थिङ डन थ्रु अदर पिपुल विथ अस। हामीसँगै के हामी पनि लाग्ने हो, तर हामी पनि लाग्ने हो, तर हामीले चाहिँ के नि नेतृत्व दिने हो। एउटा नेता हेर्नु त, नेता अगाडि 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 हिँड्छ नि, अनि अरू त्यो फलोअर हुन्छ, सँगसँगै आउँछ, पछाडि पछाडि दौडिन्छन्। नेताले जे गर्यो त्यही काम गर्यो हो। हामीले के सिकाउनु पर्यो भन्दा कामदार कर्मचारीलाई तपाईँले यो काम गर्ने, यसरी गर्ने, उनीहरूलाई गाइडलाइन दिने हो, मेथड दिने हो, तरिकाहरू बताइदिने हो, अनि आवश्यक पनि स्रोत साधनहरू पहिचान सङ्कलन गरिदिने हो होइन। काम गर्ने भनियो तर स्रोत साधनहरू छैन भने हाउ टु वर्क, हामी कसरी काम गर्ने त सक्दैनौँ नि त। त्यसो भएको हुनाले नेतृत्व अवधारणाले के बुझ्नु पर्यो भने हामी संस्थाको साझा लक्ष्य हासिल गर्नको लागि अन्य मानिसहरूद्वारा र तथा उनीहरूसँगै कार्य सम्पन्न गराउने एउटा कला नै के हो? म्यानेजमेन्ट हो भनेर विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो है त। र निष्कर्षमा हामी के भन्छौँ भन्दाखेरि विभिन्न विद्वानहरूको निष्कर्ष हामी हेर्न सक्छौँ भाइ बहिनीहरू। विद्वान थियो हिमेनको अनुसार संज्ञा व्यवस्थापन एउटा संज्ञा नाउन भन्छौँ,
प्रक्रिया, विशेष विषय गरी 3 अर्थमा परिभाषित गरेको पाइन्छ। यो थियो हेमेनले चाहिँ। हेर्नुस् त, नाउनको रूपमा हेर्दाखेरि चाहिँ संज्ञाको रूपमा हेर्दा व्यवस्थापन भनेको ती व्यक्तिहरू तथा उनीहरूको समूह हो। व्यवस्थापन एउटा वर्क रहेछ, ग्रुप वर्क रहेछ, ग्रुप रहेछ नि त। ग्रुप अफ पिपुल इज कल्ड म्यानेजमेन्ट रहेछ नि त। एउटा व्यक्तिले मात्रै म्यानेज गर्नु, एउटा व्यक्ति त म्यानेजर हो, तर म्यानेजर टिम वर्क चाहिन्छ भन्नु खोजेको है, जसले निश्चित उद्देश्य प्राप्तिका लागि सम्पूर्ण साधनहरूको समन्वय गर्छ। स्रोत साधन भनेको अहिले मैले भने नि 5 वटा यम, 5 यम, मेन, मेसिन, मनी, मेटेरियल, मेथड हैन, तिनीहरूको साधनहरूको समन्वय गर्ने काम गर्ने एउटा वर्क, उनीहरूको समूहलाई के भन्छौँ? व्यवस्थापन भन्छौँ। यो संज्ञाको रूपमा भयो। प्रक्रियाको रूपमा हेर्दाखेरि के भन्नु पर्यो? व्यवस्थापकले गर्ने कार्यहरू जनाउँछ। जस्तै योजना बनाउने, संगठन गर्ने, निर्देशन गर्ने र नियन्त्रण गर्ने कार्य नै के हो? म्यानेजमेन्ट हो भनेर भन्नुपर्छ। त्यसरी अर्को डिसिप्लिन, विषय, विषयको रूपमा हेर्दा के भन्नु पर्यो? एउटा विषय वस्तुको रूपमा हेर्न सकिन्छ। एउटा व्यवस्थापनलाई चाहिँ एउटा सब्जेक्ट म्याटर हो, अध्ययन गर्ने विषय हो है। व्यवस्थापन भनेको एउटा सब्जेक्ट म्याटर हो, अध्ययनबाट एउटा कला हो भन्ने कुराहरू बुझ्नुपर्छ। र निष्कर्षमा हामी के भन्छौँ भन्दाखेरि, निष्कर्षमा संगठनात्मक लक्ष्य हासिल गर्नका लागि मानिसहरूद्वारा तथा उनीहरूको साथमा कार्य गराउने कला नै व्यवस्थापन हो हैन। अहिले हामी भन्यौँ नि, म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ थ्रु अदर पिपुल हैन, विथ अस, हामीसँगै राखेर उनीहरूद्वारा, उनीहरूको साथमा आफू बस्ने र अरूद्वारा काम लिने कला नै के हो? व्यवस्थापन हो। यसलाई संज्ञा भनेको टिमवर्क, प्रक्रिया भनेको कार्य, प्रोसेस, र विषय भनेको सब्जेक्ट म्याटर, अध्ययन गर्ने विषयको रूपमा परिभाषित गर्न सकिन्छ। व्यवस्थापनका सिद्धान्तहरू विश्वव्यापी रूपमा लागू हुन्छन् हैन। यो विश्वव्यापी रूपमा लागू भएको सिद्धान्त एक ठाउँमा मात्रै, हाम्रो नेपालमा मात्रै, हामीले मात्रै पढ्ने कुरा होइन। यो म्यानेजमेन्ट भनेको यो वर्ल्ड वाइज म्यानेज गर्ने कुराहरू, सिद्धान्त, प्रिन्सिपल एउटा चाहिँ इम्प्लिमेन्ट हुन्छ। संस्थाको व्यवस्थापन प्रभावकारी हुन सकेको खण्डमा यसको लक्ष्य हासिल गर्न सकिन्छ। त्यसैले व्यवस्थापन अन्तर्गत योजना बनाउने, संगठन गर्ने, निर्देशन दिने तथा नियन्त्रण गर्ने जस्ता कार्यहरू पर्दछन् भनेर तपाईले म्यानेजमेन्टको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त भाइ बहिनीहरू, यो चाहिँ तपाईले के पढ्नु पर्यो भन्दाखेरि म्यानेजमेन्ट, व्यवस्थापनको बारेमा बुझ्नु। विद्यार्थी भाइ बहिनीहरूले म्यानेजमेन्टको बारेमा बुझ्नुभयो? केही छ एनी क्वेरिज? म थोरै छोटै क्वेरिज ल्याउँ म्यानेजमेन्टको बारेमा। केही छ म्यानेजमेन्टको बारेमा भन्नुपर्ने, सोध्नुपर्ने? ओके, यति हो भाइ बहिनीले म्यानेजमेन्टमा पढ्नुपर्ने कुराहरू। तपाईले कस्तो लागिरहेछ? हामीले पढ्ने यही नै हुन्। म्यानेजमेन्टको बारेमा है, यो चाहिँ हामीले म्यानेजमेन्टको बारेमा पढ्नुपर्ने कुरा यति नै हो भाइ बहिनीहरू। ओके।